गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आज देशका प्रधानमन्त्री नरेन्द्र मोदीलाई गोर्खाको सपनाको याद दिलाउँदै एक पत्र पठाए, जुन पत्रमा विशेष रूपले स्थायी राजनैतिक समाधान, 11 जात गोष्ठीलाई जनजातिको मर्यादा दिलाउनु पर्ने अनि एनआरसी लागू हुन अघि नै भारतीय गोर्खा समुदायलाई अरिजिनल इन्हेबिटेन्टको मान्यता दिनुपर्ने माग गरिएको गोजमुमो केन्द्रीय कोर कमिटी सदस्य डीके प्रधानले बताए। नमस्कार है, तपाईँलाई विशेष एउटा जानकारी दिन आएको है। आज गोर्खा जनमुक्ति मोर्चा का अध्यक्ष विनय तामाङले आज प्राइम मिनिस्टरलाई एउटा अपिल भनौँ या आवेदन भनौँ पठाइएको छ हगि, त्यसको कपी हामीसँग छ हगि। र तपाईँलाई थाहा छ आजदेखि नै पार्लियामेन्टको विन्टर सेसन सुरु भयो हगि, अनि विन्टर सेसन सुरु हुँदा नै गोर्खा जनमुक्ति मोर्चाका अध्यक्षले प्राइम मिनिस्टरलाई एउटा कुरा जनाउन चाहनुहुन्थ्यो कि 2009 नै गोर्खा जातिले भारतीय जनता पार्टीलाई एकदमै बलियो प्रकारले सघाउँदै आएको हो, अनि 2009 पनि भारतीय जनता पार्टीकै उम्मेदवार जसवन्त सिंहले ठुलो भारी बहुमती दार्जिलिङ संसदीय क्षेत्र जित्नुभएको, त्यस पछाडि 2014 पनि एसएस आलुवालेले भारतीय जनता पार्टीको टिकटमा दार्जिलिङ संसदीय क्षेत्रबाट भारी बहुमती जिताएको हो। र त्यहाँनिर हामी प्राइम मिनिस्टरलाई विशेष एउटा कुरा जनाउन चाहन्थ्यौँ है, हाम्रो अध्यक्षले जनाउन चाहनुहुन्थ्यो कि 2014 उहाँ अप्रेल महिनामा एसएस आलुवालियाको पक्षमा इलेक्सन क्याम्पेन गर्न आउनुभएको थियो, अनि खाप्रेल भन्ने ठाउँमा उहाँले एकदम खुल्लम खुल्ला एज ओपनली है डिक्लेयर गर्नुभएको थियो कि गोर्खाहरूको सपना मेरो सपना हो, र त्यही कुरालाई लिएर चाहिँ आज खासमा त्यो एपिल गरेको गोर्खाहरूको सपना मेरो सपना हो भनेर। तर के भयो भने नरेन्द्र मोदीको लामो 5 शासनकालमा पनि गोर्खाहरूको सपना साकार हुन सकेको थिएन, त्यसले गर्दाखेरि तरै पनि गोर्खाहरूको सपना साकार नहुँदै पनि फेरि 2019 पनि गोर्खा जातिले समस्त गोर्खा जातिले साथसाथै यहाँका के अरे राजनीतिक पार्टीहरूले पनि बिजेपीलाई एउटा अझै ठुलो बहुमतमा जिताएर पठाएको खण्डमा चाहिँ अब यो के अरे उहाँको के अरे प्रधानमन्त्रीको अगुवाईमा चाहिँ गोर्खा जातिले चाहे न्याय पाउँछ कि भन्ने हेतुले चाहिँ हामीले उहाँलाई 3 स्पेसिफिक विषयमा चाहिँ हाम्रो आवेदन पत्र अपिल पठाएको छौँ। त्यो चाहिँ के हो भने 2019 इलेक्सनमा चुनावमा भारतीय जनता पार्टीले क्लियरली 3 के अरे मुद्दाहरूमा चाहिँ यहाँबाट चुनाव जितेको। उहाँको एउटा मुद्दा चाहिँ के हो भने पर्मानेन्ट पोलिटिकल सल्युसन। अब पर्मानेन्ट पोलिटिकल सल्युसन भन्नाले चाहिँ के बुझिन्छ, हामी चाहिँ के बुझ्छौँ भने अनिको भोकले चाहिँ यो चाहिँ स्टेट अफ गोर्खाल्यान्ड हो, अनि स्टेट अफ गोर्खाल्यान्ड गोर्खाल्यान्ड राज्यको निर्माणले मात्र गोर्खाहरूको समस्याको मतलब स्थायी समाधान हुन सक्छ, स्थायी समाधान हुनसक्छ। र हामी उहाँलाई पार्लियामेन्टमा बोलेर होइन, पार्लियामेन्टमा प्रश्न राखेर होइन, तर सरकारले अब सरकार ह्याज टु टेक सम स्टेप्स फर द क्रिएसन अफ गोर्खाल्यान्ड, त्यो हाम्रो अध्यक्षको आवेदन पत्रमा छ। त्यसको ठिक 2 चाहिँ हामी कन्फर्मिङ ट्राइबल स्टाटस टु 11 गोर्खा कम्युनिटिज, 11 चाहिँ गोर्खाहरूको 11 चाहिँ जनजातिको दर्जा दिने कुरा। अब यो नयाँ कुरा होइन, नयाँ कुरा होइन, अनि उहाँहरूले एकदम खुल्लम खुल्ला दे आर अनइक्विभोकली डिक्लेयर्ड कि अब 11 जनजातिलाई चाहिँ हामी ट्राइबलको मान्यता दिन्छौँ भनेर उहाँहरूले उहाँको इलेक्सनको एउटा मुद्दै थियो है। र के हो भने उहाँलाई म के भन्न चाहन्छु भने 2014 पनि हामीले बहुत दुःख गरेको भारतीय जनता पार्टीको लागि, अनि भारतीय जनता पार्टीले इलेक्सनको मुखमा 3 कमिसन गोर्खाहरूलाई के अरे जनजातिको मतलब मान्यता दिनको लागि 3 कमिसन चाहिँ बनाएकै हो, अशोक पाई कमिसन, भिसुमणि कमिसन अनि सिरिङला कमिसन।
2016 यतिसम्म भयो कि विश्व के अरे मैनी कमिसन दार्जिलिङ आयो, दार्जिलिङको समस्त ठाउँहरूमा 11 जात गोष्ठीको जति पनि सांस्कृतिक या प्रथाहरू थियो सबै अध्ययन गरेर रिपोर्ट बनाएर आरजिआईलाई, रेजिस्टर जेनरल इन्डियालाई पेस गरेकै हो। त्यस पछाडि के भयो भने फेरि लगत्तै हिजो अस्ति इलेक्सन हुनुभन्दा अगाडि, सायद मलाई जहाँसम्म लाग्छ फेब्रुअरी मार्चतिर इलेक्सनको अगाडि के अरे सिरिङ्ला कमिसन आउनुभएको थियो, उहाँले पनि पुरा के अरे आएर दार्जिलिङमा भ्रमण गरेर उहाँले डल्लै रिपोर्ट लिएर जानुभएको थियो। तर अभाग्यवश के भयो भने अहिलेसम्म पनि त्यो कुराको छिनापाना हुन सकेको छैन। त्यति मात्र होइन, म हाम्रो सांसदलाई पनि एउटा प्रश्न राख्न चाहन्छु अघि, उहाँले पनि सायद कतिवटा प्रश्नहरू सांसदमा राख्नुहुँदैछ। तर के हो भने रियालिटिजमा आऊ भने चाहिँ हेर्नुहोस्, हाम्रो माग 11 जनजातिको माग आरजिआईदेखि अगाडि बढेको छैन, अनि यो पोलिटिकली दिने माग पनि होइन। यसले दुईवटा यसको यसको प्रक्रिया छ, यसको लिगल अनि कन्स्टिट्युसनल प्रक्रिया छ। त्यो प्रक्रिया चाहिँ के हो भने, यदि कुनै पनि जातिले जनजातिको मान्यता माग्नुहुन्छ भने उहाँले एउटा प्रक्रिया फलो गर्नुपर्छ। पहिला उहाँले राज्य सरकारलाई आवेदन गरेर हामी 10 जाति छौँ, हामीलाई के अरे जनजातिको मान्यता दिनुपर्छ भनेर भन्नुपर्छ, आवेदन गर्नुपर्छ। अनि राज्य सरकारले कल्चरल रिसर्च इन्स्टिट्युट लगाएर उहाँले डल्लै त्यो जातिको विषयमा, त्यो जातको विषयमा खोज खबर गरेर रिपोर्ट बुझाएपछि सेन्ट्रल गभर्मेन्टलाई, के अरे सेन्ट्रल गभर्मेन्टको ट्राइबल एफेयर्स डिपार्टमेन्टलाई त्यो फरवर्ड गरिन्छ। अनि हाम्रो 10 जातिको केसमा के भयो भने 28 फेब्रुअरी 2014 मलाई डेट पनि थाहा छ, मैले पर्सि गरेको कुरा हो, मलाई डेट पनि थाहा छ, 28 फेब्रुअरी 1914 बङ्गाल सरकारले ममता श्रीमती ममता ब्यानर्जीको सरकारले रिकमेन्ड गरेर पठाएकै हो, रिकमेन्ड गरेर सेन्ट्रल के अरे मनमोहन सिंहको सरकारलाई पनि पठाएकै हो, राजनाथ सिंहलाई पनि, राजनाथ सिंहलाई पनि पठाएकै हो है। तर के भयो भने, के भयो भने आरजिआईबाट हाम्रो केस अघि बढेन, रेजिस्टर जेनरल अफ इन्डियाबाट हाम्रो केस अघि बढेन। अब खासै भनौँ भने, खासै भनौँ भने आरजिआईले पटक पटक हाम्रो आवेदन रद्द गरिदिएको छ। अनि त्यति मात्र होइन, हामीले आरटिआई गर्दाखेरि, आरजिआईको जुन रिप्लाई छ, रिप्लाई इज भेरी डिसहार्टनिङ, दुःखको कुरा के हो भने, आरजिआईले के भनेको छ भने यो 10 जातिलाई चाहिँ, यो गोर्खा जातिलाई चाहिँ ट्राइबल स्टाटस दिएको खण्डमा चाहिँ नेपालबाट घुसपैठीहरूको एकदम के अरे घुसपैठीहरू ज्यादा यो भूभागमा पस्ने छ भन्ने अब उहाँहरूको रिप्लाई छ। हेर्नुहोस्, हो हामीलाई थाहा छ ट्राइबलको जनजातिको मान्यता पाउनको लागि कतिवटा क्राइटेरिया छ, र त्यो क्राइटेरिया चाहिँ लुकुर कमिसनले आजभन्दा धेरै वर्ष अगाडि बनाएको क्राइटेरिया हो, त्यसमा 4-5 क्राइटेरिया छ। अनि त्यही क्राइटेरियामै हाम्रो जातिको दुई जातले, लिम्बू र तामाङले पनि मान्यता पाएकै हो, एकदम त्यस्तै एकदम बराबर अवस्थामा इन सेम क्राइटेरिया रहेको 10 जाति पनि छ। हामी एउटै भाषा बोल्छौँ, हाम्रो क्षेत्र एउटै हो, हाम्रो जति पनि के अरे संस्कृति छ, हाम्रो प्रथा छ, संस्कारहरू छ, प्रायः प्रायः एउटै नै छ, एउटै नै छ। तर के हो भने यतापट्टि चाहिँ आरजिआईले त्यही के अरे मतलब क्राइटेरिया कन्सिडर गरेर रिकमेन्ड गरिदियो, तर वेयरएज हाम्रोमा चाहिँ त्यो कन्सिडर भएन। त्यसमा पनि हामीलाई दुःख मन छैन, किनभने लुगर कमिसनले जति पनि क्राइटेरिया बनाएको थियो, मोडालिटिज बनाएको थियो, त्यो मोडालिटिज जहिले पनि परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ। अनि हाम्रो माग चाहिँ बिजेपी सरकारलाई के छ भने, हाम्रो अवस्था अनुसार मोडालिटिज परिवर्तन गरेर, संशोधन गरेर हामीलाई पनि राज्य के अरे केन्द्र सरकारले जनजातिको दर्जा दिनुपर्छ भन्ने हाम्रो टेक हो। किनभने कालिम्पोङमा 2016 आउनुभएको थियो, अनि ही ह्याड एस्युर्ड अस कि तपाईँहरूको अवस्था अनुसार मोडालिटिज परिवर्तन गरेर, कमिसन पठाएर परिवर्तन गरेर तपाईँहरूलाई जनजातिको दर्जा दिन्छ भन्ने उहाँहरूको एउटा हामीमाथि एउटा उहाँहरूको एउटा डिक्लेयर पोलिसी थियो, त्यो अहिलेसम्म हुन सकेको छैन। त्यसै कारण आजको आवेदन पत्रमा चाहिँ हाम्रा अध्यक्ष विनय तामाङज्यूले त्यही कुरा
मतलब निकाल्नु भएको छ र अनि त्यति मात्र होइन, अमित शाह 2019 कालिम्पोङ आउनुभएको थियो इलेक्सनको बेलामा, कतिवटा सायद त्यहाँनिर असुविधाहरू पनि भएको थियो उहाँलाई, र उहाँले पनि त्यति बेला दुइटै कुरामा चाहिँ भयङ्कर उहाँले मतलब टेक राख्नुभएको थियो। एक्चुली हि हेड टु इन्टेन्सन, एउटा चाहिँ के हो भने 11 जनजातिलाई हामी के अरे ट्राइबलको स्टाटस या ट्राइबलको मान्यता दिन्छौँ, अनि अर्को चाहिँ गोर्खाहरू एनआरसीसँग डराउनु पर्दैन भने, गोर्खाहरूको नै जना नहोला, गोर्खा निड नट बी स्केयर्ड अफ एनआरसी। तर हाम्रो अध्यक्षको भनाइ चाहिँ के छ भने यो एनआरसीले हामीलाई पिलाउनु सक्छ, किनभने एनआरसी चाहिँ यो दिस इज नट अ पोलिटिकल के भन्छ भने यो राजनीतिक खेल होइन, यो संवैधानिक र के अरे कानुनी प्रक्रिया हो, अनि यो संवैधानिक अनि कानुनी प्रक्रियामा जो फेल हुन्छ उसको उसलाई सायद धेरै असुविधा हुनसक्छ, किनभने आसाममा जब एनआरसी लागु भयो झन्डै झन्डै 1,00,000 बढी गोर्खाहरूको नाम एनआरसीबाट छुट्यो, अनि दार्जिलिङमा पनि छुट्टिँदैन भन्ने हेर्नुहोस्, के अरे मतलब ठोक्को हामी गर्न सक्दैनौँ, किनभने हेर्नुहोस् यो देशमा नि हामीले एउटा स्टिग्मा लिएर बसिरहेको छौँ, हामीलाई जहिले पनि विदेशीको लान्छना लागिरहेको छ, जहिले पनि सिलगढी काट्ने बित्तिकै आफ्नै नेपाल थियो कि एसएन भन्ने प्रश्न हामीलाई भइहाल्छ। र अब यसको लागि के हो भने यो हाम्रो लागि चाहिँ यो एनआरसी दुई धारे तरवार हो। अब एनआरसी चाहिँ हामीले गोर्खा जातिले गरेको खण्डमा के हुन्छ, नगरेको खण्डमा के हुन्छ, गरेको खण्डमा एनआरसीमा हामी गाभिएको खण्डमा चाहिँ हामीले एनआरसी त नेसनल रेजिस्टर अफ सिटिजन्स मात्र होइन नि, एनआरसी भनेको सिटिजनसिप रेजिस्ट्रेसन अफ सिटिजन्स एन्ड इस्यु अफ आइडेन्टिटी कार्ड्स रुल्स 2003 आदेश अनुसार यो कामहरू भइरहेको छ, यो आदेश 2003 आदेश एकदम इम्पोर्टेन्ट छ, जसमा चाहिँ के भनेको छ भने सायद मलाई जहाँसम्म लाग्छ आउँदो सालदेखि एनआरसीको इनोभरेसन हुन्छ, एनआरसीको इनोभरेसन हुँदाखेरि अब को चाहिँ भारतको सिटिजन हुनसक्छ त्यो कानुनमा र संविधानमा क्लियरली छुट्याइदिएको छ, क्लियरली संविधानको धारा 5 के भनेको छ, जो चाहिँ 26/1/1950 यता इन्डियामा भारतमा डोमिसाइल भने के हो, डोमिसाइल भनेको रेसिडेन्सियल के अरे उयो होइन, सर्टिफिकेट होइन, डोमिसाइल भनेको आधिकारिक ठेगाना भनेको चाहिँ इट इज अ रेसिडेन्सियल सर्टिफिकेट फर द पर्पोज अफ ट्याक्सेसन। त्यसो हो भने त हाम्रोमा त त्यस्तो आधिकारिक ठेगाना त छैन, म त असुविधा हुनसक्छ, तर 23 अगस्त 1988 पनि गोर्खाहरूको फेभरमा एउटा यही नोटिफिकेसन जारी भएको थियो, त्यो नोटिफिकेसन र धारा पासमा के अरे संविधानको धारा पासमा केही फरक पनि छैन, तर के भयो भने 2003 जब के अरे 1955 के अरे नागरिक कानुनको संशोधन भयो, नागरिक कानुनको संशोधन हुँदाखेरि के भयो भने जो चाहिँ 26/1/1950 लिएर 1 जुलाई 1987 भारतमा जन्मेको खण्डमा हियर विद द सिटिजन अफ इन्डिया भन्ने कानुन पास गरेको छ, 26 जनवरी 1950 लिएर 1 जुलाई 1987 जो भारतमा जन्म्यो हि विल बी अटोमेटिकली सिटिजन अफ इन्डिया, द्याट इज द ल। तर के भयो भने त्यसको लागि चाहिँ त्यसलाई साक्षी दिनको लागि चाहिँ प्रमाण गर्नको लागि चाहिँ हामीलाई चाहिँ बर्थ सर्टिफिकेट चाहियो, अब बर्थ सर्टिफिकेट हाम्रोमा 2-4 होला, 10% होला, 15% होला, तर 80% बर्थ सर्टिफिकेट थिएन, किनभने 1950 त हाम्रो बर्थ सर्टिफिकेट बनाउने चलनै थिएन, भनौँ भने त रेजिस्ट्रेसन अफ बर्थ एन्ड डेथ एक्ट नै 1969 आएको, 1969 आएको, गर्दाखेरि त्योभन्दा अगाडिको त कसैको बर्थ सर्टिफिकेट थिएन, तर प्यारामिटर्समा मोडालिटिजमा कुन डकुमेन्ट्सहरू कुन दस्तावेजहरू चाहिँ मान्य गरिन्छ भनेर चाहिँ आसाममा चाहिँ 14 डकुमेन्ट्स गरिएको थियो, र त्यसरी नै हाम्रो दार्जिलिङमा पनि हामीले कतिवटा कुरा मान्य हुनुपर्छ भनेर हामी टेक त राख्छौँ पछिबाट, अनि जसरी भए पनि हाम्रो अशिक्षित जाति अशिक्षित वर्ग कमान बस्तीको मान्छेहरूलाई बचाउने चेष्टा हामी जरुर गरेका हुन्छौँ, तर
एनआरसी लागू हुनुभन्दा अगाडि जुन मोडालिटिजहरू तय गरिन्छ, फिक्स गरिन्छ, जुन प्यारामिटर्सहरू फिक्स गरिन्छ, त्यसमा चाहिँ हामीले निगरानी राख्नु एकदम जरुरत छ। अनि त्यति मात्र होइन, हाम्रो अध्यक्ष महोदयले अभिनयज्यूले एउटा टेक लिनुभएको छ कि एनआरसी लागू होस्, लागू हुँदाखेरि तर गोर्खा जातिलाई चाहिँ पहिला नै ओरिजिनल इनहेबिटेन्ट इन्डिजिनस पिपल भएको मतलब स्ट्याटस घोषणा गरिदिनुपर्छ भन्ने उहाँले यो प्रधानमन्त्रीलाई के अरे मतलब एउटा आवेदन गर्नुभएको छ। किनभने मैले हेरेँ नि आसाममा यो जुन प्रक्रिया छ ओआईको ओरिजिनल इनहेबिटेन्टको, त्यो चाहिँ त्यही आदेशको 2003 आदेशको सिड्युलको धारा 3-3 छ। ओरिजिनल इनहेबिटेन्टको मतलब विस्तृत जानकारी छ त्यो धारा 3-3 छ। त्यसले गर्दाखेरि यदि रेजिस्टरिङ अथोरिटीलाई चाहिँ के अरे सरकारले केन्द्र सरकारले राज्य सरकारले चाहिँ यो सेक्सन अफ द गोर्खासलाई चाहिँ के अरे ओरिजिनल इनहेबिटेन्ट भनेर घोषणा गरिदिनु भयो भनेर आदेश गर्नुभयो भने चाहिँ रेजिस्टरिङ अथोरिटीले त्यो मान्नुपर्छ। गर्दाखेरि चाहिँ हामी यस विषयमाथि पनि हामी मतलब के अरे मतलब जो काम गर्नुपर्छ, जो सरकारसँग लेखापढी गर्नुपर्छ त्यो हामी गरेको हुन्छ। त्यसले गर्दाखेरि यो 3 अब यसमा लामो नजाउँ है, पछिबाट एनआरसी मात्र धेरै सायद हामीले सङ्गोष्ठीहरू पनि राख्नु पर्ला अघि। अनि एनआरसी यति ठुलो बृहत् के अरे उयो हो मतलब विषय हो, यसलाई हामीले खेलाइची गर्नु हुँदैन। अहिले खेलाइची गर्दाखेरि पछि जब के अरे बिल्लीबाट भइन्छ त्यति बेला जब लट्ठीपट्टी कस्ने बेला आउँछ त्यति बेला असुविधा पनि हुनसक्छ। हुनु त राज्य सरकारले एउटा कुरा चाहिँ भन्दैछ कि एनआरसी लागू दिन्न गर्नु दिन्न भनेर, त्यो पनि हाम्रो लागि एक प्रकार राम्रै हो। किनभने राज्य सरकारको सहायता बिना चाहिँ एनआरसी चाहिँ कुनै पनि राज्यमा लागू हुनु सक्दैन। मतलब हुनु त यो सङ्घीय ढाँचा हो, फेडरल स्ट्रक्चर हो, र पनि राज्य सरकारको सहमति बिना चाहिँ चान्सै छैन एनआरसी लागू गर्ने। तर मैले देखेको गोर्खा जातिमा चाहिँ हामीले यो स्टिग्मा यो लान्छना हटाउनुको लागि चाहिँ सायद एनआरसी होस् भन्नुपर्छ कि जस्तो मलाई लाग्छ। र यो आवेदन पत्रको कपी यही हो, के अरे हामीले यो आवेदन पत्र प्राइम मिनिस्टरलाई, होम मिनिस्टरलाई, अनि पार्लिमेन्ट्री अफेयर्स मिनिस्टरलाई, अनि हाम्रो सांसद राजु विष्टलाई पनि पठाएको छौँ। त्यस पछाडि त्यति मात्र होइन, समस्त पार्टीका के अरे जति पनि अध्यक्ष सचिव महासचिवहरू हुनुहुन्छ उहाँहरूलाई पनि यस कपीको मतलब प्रतिलिपि हामीले पठाएको छौँ। र यो तपाईँहरूलाई जानकारी दिनु मात्रै आएको आज। धन्यवाद।